नमस्कार। एसई परीक्षाको तयारीका लागि एसई रेडियो पाठशाला कार्यक्रम अन्तर्गत आज हामी विद्यार्थीहरूलाई अर्थशास्त्र विषयको तयारी गराउन गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँ यो कार्यक्रम रेडियो सुसेली निष्पक्ष खबर.com को अनलाइन र फेसबुक पेजको साथै रेडियो सारङ्गीबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। अब हामी आजको कक्षामा प्रवेश गर्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी, तपाईँ अब आफ्नो कापी कलम साथै आफ्नो ज्योमेट्री बक्सलाई पनि सँगै राखेर यो कार्यक्रम सुन्दै हेर्दै आफ्नो अभ्यासलाई निरन्तरता दिन अब हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थीहरू, अब हामी यो कक्षा 10 को अर्थशास्त्र विषयको विशिष्टीकरण तालिका अर्थात् परीक्षामा कुन तरिकाले प्रश्नहरू सोधिने छन् भन्ने आधारमा हाम्रो आजको कक्षालाई अगाडि बढाउन गइरहेका छौँ। मैले यहाँ बोर्डमा विशिष्टीकरण तालिका लेखिसकेको छु र सम्पूर्ण विद्यार्थीहरूलाई पनि अब म यसमा छलफल गर्न गइरहेको छु र तपाईहरू पनि यसलाई आफ्नो कापीमा उतार्नु हुनेछ भन्ने मैले आशा राखेको छु। कक्षा 10 विषय अर्थशास्त्र पूर्णाङ्क 100। पहिलो कोठामा एकाइ 1 देखि 10 सम्म, त्यस पछाडि एकाइ शीर्षक अथवा पाठ्यवस्तु, अति छोटो प्रश्न जो प्रति प्रश्न 1 अङ्कका दरले सोधिने, दोस्रोमा छोटो प्रश्न जुन प्रति प्रश्न 5 अङ्कका दरले सोधिनेछ र अर्को चौथोमा लामो प्रश्न जो प्रति प्रश्न 10 अङ्कका दरले सोधिनेछ र अन्तिममा प्रत्येक एकाइबाट कति कति अङ्कका प्रश्नहरू सोधिनेछन् भनेर यहाँ तालिका बनाई प्रस्तुत गरिएको छ। सबैभन्दा पहिले एकाइ 1 जसको एकाइ शीर्षक छ लागत तथा आय वक्ररेखाहरू। यसबाट अति छोटो प्रश्न 2 वटा सोधिनेछ र छोटो प्रश्न 1 सोधिनेछ। जम्मा अङ्कबार 7 हुनेछ। त्यसैगरी एकाइ 2 जसको एकाइ शीर्षक रहेको छ उत्पादनको मूल्य निर्धारण, जहाँबाट अति छोटो प्रश्न 1, छोटो प्रश्न 1 र अङ्कबार 6 हुनेछ। त्यसैगरी एकाइ 3 उत्पादनका साधनको मूल्य निर्धारण सिद्धान्त भन्ने एकाइ शीर्षक छ, जसबाट अति छोटो प्रश्न 1, छोटो प्रश्न 1 र लामो प्रश्न 1 गरी जम्मा 16 अङ्कको प्रश्नहरू उक्त एकाइबाट सोधिनेछ। त्यसैगरी चौथो एकाइ जसको शीर्षक छ मुद्रा, ब्याङ्किङ तथा गैर ब्याङ्किङ वित्तीय संस्था। यो एकाइबाट अति छोटो प्रश्न 1, छोटो प्रश्न 1 र लामो प्रश्न 1 गरी जम्मा 16 अङ्कको प्रश्नहरू सोधिनेछ। त्यसैगरी एकाइ 5 जसको एकाइ शीर्षक छ सार्वजनिक वित्त, जसबाट अति छोटो प्रश्न 1, छोटो प्रश्न 2 गरी जम्मा 11 अङ्कको प्रश्नहरू उक्त एकाइबाट सोधिनेछ। यसैगरी एकाइ 6 को शीर्षक छ विकास अर्थशास्त्र। यसबाट अति छोटो प्रश्न 1, छोटो प्रश्न 2 गरी जम्मा 11 अङ्कको प्रश्नहरू सोधिनेछन्। त्यसैगरी एकाइ 7 को एकाइ शीर्षक रहेको छ अन्तर्राष्ट्रिय व्यापार, जसबाट अति छोटो प्रश्न 2 वटा, छोटो प्रश्न 1 जसको अङ्कबार 7 रहेको छ। त्यसैगरी एकाइ 8 को शीर्षक नेपालमा आर्थिक योजना, जसबाट अति छोटो प्रश्न 1, छोटो प्रश्न 1 गरी जम्मा 6 अङ्कको प्रश्नहरू सोधिनेछन्। 9औं एकाइको एकाइ शीर्षक छ अर्थशास्त्रमा तथ्याङ्क शास्त्र, जसबाट 2 वटा छोटो प्रश्नहरू सोधिनेछ, जम्मा 10 अङ्कको अङ्कबार रहेको छ। त्यसैगरी अन्तिम एकाइ अर्थात् 10 एकाइको एकाइ शीर्षक छ तथ्याङ्कीय औजार, जसबाट 1 लामो प्रश्न सोधिनेछ, जसको अङ्कबार 10। यसरी जम्मा 10 वटा अति छोटो प्रश्न 1 अङ्कका दरले जम्मा 10 अङ्क, 12 वटा छोटो प्रश्न 5 अङ्कका दरले 60 अङ्क
र तीनवटा लामो प्रश्न 10 अङ्कका दरले जम्मा 30 अङ्क गरी जम्मा 100 पूर्णाङ्कमा तपाईहरुलाई अर्थशास्त्र विषयको प्रश्न सोधिने कुरा म प्रश्न पार्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरु, अघि हामीले विशिष्टीकरण तालिकामा आधारित रहेर प्रश्न कुन तरिकाले आउँछ भन्ने कुरामा छलफल गर्यौं। अब सोही आधारमा रहेर हामी एकाइ 1 बाट हाम्रो छलफल अगाडि बढाउन गइरहेका छौं। एकाइ 1 जसको एकाइ शीर्षक छ लागत तथा आय वक्ररेखाहरू। यो एकाइबाट अति संक्षिप्त उत्तर आउने प्रश्नहरू के कस्ता सोधिन सक्छन् भन्ने कुरामा हामी छलफल गरौं। यसैमा आधारित रहेर एउटा प्रश्न छ यहाँ, लागत भनेको के हो? लागत भनेको के हो? विद्यार्थी भाइ बहिनीहरु जो रेडियो सुसेली सुनिरहनु भएको छ, तपाईहरु यसको उत्तर आफै तयार गर्ने प्रयास गर्नुहोस् र म पनि यसमा सहजीकरण गर्ने प्रयास गर्दैछु। लागत भनेको के हो? लागत भन्नाले हामी के बुझ्छौं भन्ने कुरा यहाँहरुले तयार गर्नुभयो होला भन्ने मैले आशा गरेको छु र म यसको उत्तर यहाँहरु समक्ष राख्न गइरहेको छु। कुनै पनि वस्तु उत्पादन गर्दा जे जति खर्च लाग्छ त्यसैलाई नै हामी लागत भन्ने गर्दछौं, अथवा वस्तु उत्पादन गर्दा लाग्ने जे जति मौद्रिक मूल्य छ त्यसैलाई लागत भनिन्छ। अर्को प्रश्न रहेको छ, आय भनेको के हो? तपाईहरुलाई यो प्रश्नको उत्तर सजिलै थाहा भए पनि होला, तैपनि म यसलाई फेरि पुनर्ताजगी गर्न गइरहेको छु। आय भन्नाले कुनै निश्चित वस्तुको बिक्रीबाट, आय भन्नाले कुनै निश्चित वस्तुको बिक्रीबाट प्राप्त हुने मूल्यलाई बुझिन्छ, अथवा कुनै उत्पादकले निश्चित एकाइ वस्तु बिक्री गर्दा प्राप्त गर्ने मूल्यलाई आय भनिन्छ। यसैगरी अब हामी हाम्रो छलफललाई अझै अगाडि बढाउन गइरहेका छौं। लागत र यसका प्रकारहरू, आय र यसका प्रकारहरूमा आधारित भएर अझै बढी हामीले छलफल गर्नुपर्ने हुन्छ। अब हामी त्यसतर्फ छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरु, हामी छलफलको क्रमलाई निरन्तरता दिइरहेका छौं। अघि हामीले लागत र आय भनेको के हो भन्ने कुरा छलफल गरिसकेका छौं। अब लागतका प्रकारहरू के हुन् भन्ने कुरामा हामी छलफल गरौं। लागत 3 प्रकारका हुन्छन्: कुल लागत, औसत लागत र सीमान्त लागत। र हाम्रो पाठ्यपुस्तकले यी लागतका प्रकारहरूमा आधारित रहेर तालिका सँगै वक्ररेखाहरू निर्माण गर्न बढी जोड दिएको हुनाले हामीले यो आधारभूत कुराको ज्ञान लिनु अत्यन्त जरुरी छ। अब हामी कुल लागत कसरी निकालिन्छ अथवा कुल लागत पत्ता लगाउन के गर्नुपर्छ भन्ने कुरातर्फ प्रवेश गरौं। कुल लागत, जसलाई टोटल कस्ट, छोटकरीमा टीसी पनि भनिन्छ, त्यो निकाल्नका लागि कुल स्थिर लागत अथवा टोटल फिक्स्ड कस्ट प्लस कुल परिवर्तनशील लागत अथवा टोटल भेरिएबल कस्ट, जसलाई अंग्रेजीमा छोटकरीमा भन्दा टीसी अर्थात टोटल कस्ट इक्वल टू टीएफसी, टोटल फिक्स्ड कस्ट प्लस टोटल भेरिएबल कस्ट। टीसी इक्वल टू टीएफसी प्लस टीभीसी भनेर हामी पत्ता लगाउने गर्छौं, जुन कुरा हामी तालिकामा पछाडि देखाउँदछौं। यसैगरी औसत लागत
जसलाई एभरेज कस्ट पनि भनिन्छ अंग्रेजीमा, छोटकरीमा एसी। यो कसरी निकालिन्छ भन्दा कुल लागत भागा उत्पादित वस्तुको एकाइ, जसलाई अंग्रेजीमा छोटकरीमा एसी इक्वल टू टीसी बाई क्यू। क्यू भनेको चाहिँ क्वान्टिटी हो, उत्पादित वस्तुको एकाइ भनेर हामी बुझौं। त्यसैगरी सीमान्त लागत निकाल्नका लागि चाहिँ कुल लागतमा आएको परिवर्तन भागा उत्पादित वस्तुको एकाइमा आएको परिवर्तन अथवा भएको परिवर्तन, जसलाई अंग्रेजीमा छोटकरीमा एमसी अथवा मार्जिनल कस्ट इक्वल टू डेल्टा टीसी। डेल्टा भनेको चाहिँ चेन्ज हो, परिवर्तन, कुल लागतमा आएको परिवर्तन भागा उत्पादित वस्तुको एकाइमा आएको परिवर्तन भन्ने अर्थ लाग्छ। एमसी इक्वल टू डेल्टा टीसी बाई डेल्टा क्यू। अब यसै गरी आम्दानी, जसलाई हामी रेभेन्यू अथवा आय पनि भन्छौं, यो आयका प्रकारहरूमा हामी प्रवेश गरौँ, जुन परीक्षामा अति संक्षिप्त प्रश्नमा पनि सोधिन्छ र यही कुरा पछाडि गएर छोटो प्रश्नमा तालिका रेखाचित्रहरू हामीले बनाउनु पर्ने हुन सक्छ। आयका प्रकारहरू कुल आय, जसलाई टोटल रेभेन्यू टीआर, औसत आय, जसलाई एभरेज रेभेन्यू एआर, र अर्को सीमान्त आय, जसलाई मार्जिनल रेभेन्यू एमआर बाट हामी संकेत गर्छौं। अब कुल आय कसरी पत्ता लगाइन्छ भन्ने यहाँ मैले सूत्र लेखेको छु, जसलाई निकाल्ने सूत्र छ वस्तुको मूल्य गुणा वस्तुको बिक्री गरिएको परिमाण अथवा एकाइ, जसलाई अंग्रेजीमा छोटकरीमा टीआर इक्वल टू पी इन्टु क्यू, अर्थात् टोटल रेभेन्यू इक्वल टू प्राइस इन्टु क्वान्टिटी भन्ने सूत्र लगाइन्छ। त्यसैगरी औसत आय, जसलाई एभरेज रेभेन्यू छोटकरीमा एआर भनिन्छ, त्यसलाई कसरी निकालिन्छ भन्दा कुल आय भागा वस्तुको बिक्री गरिएको परिमाण, एभरेज रेभेन्यू अर्थात् एआर इक्वल टू टोटल रेभेन्यू टीआर बाई क्वान्टिटी। त्यसैगरी सीमान्त आय, जसलाई मार्जिनल रेभेन्यू छोटकरीमा एमआर ले संकेत गरिन्छ, यो कसरी निकालिन्छ भन्दा कुल आयमा आएको परिवर्तन भागा वस्तुको बिक्री गरिएको परिमाणमा आएको परिवर्तन अथवा छोटकरीमा एमआर मार्जिनल रेभेन्यू इक्वल टू डेल्टा, डेल्टाको अर्थ चाहिँ चेन्ज हुन्छ, परिवर्तन, डेल्टा टीआर बाई डेल्टा क्यू भन्ने सूत्रको प्रयोग गरेर हामी विभिन्न प्रकारका लागत र आयहरूको गणना गर्ने काम गर्छौं। जुन यी कुराहरू परीक्षाको हिसाबले पनि सूत्र लगाएर समस्याहरू समाधान गर्ने अथवा सूत्र स्वयं लेख्न सक्ने खालका प्रश्नहरू अति संक्षिप्त प्रश्नमा परीक्षामा आउने गरेको पाइन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यी कुराहरूमा राम्ररी ध्यान दिएर हामीले अध्ययन गर्यौं भने यसभन्दा पछाडि हामी तालिका निर्माण र रेखाचित्र निर्माणमा सहजताको महसुस गर्छौं र हामी त्यसलाई सजिलैसँग प्राप्ति पनि गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, मैले अब तपाईहरुलाई यो अति छोटा प्रश्नहरूमा आधारित रहेर प्रयोगमा आधारित अर्थात् समस्या समाधान गर्ने खालका प्रश्नहरू केही सिकाउने प्रयास गर्दैछु। कृपया ध्यान दिएर यसलाई बुझ्ने प्रयास गर्नुहोला। जस्तो प्रश्न छ, कुनै वस्तुको तेस्रो र चौथो एकाइ बिक्री गर्दा, कुनै वस्तुको तेस्रो र चौथो एकाइ बिक्री गर्दा कुल आय क्रमशः रु 18 र 24 प्राप्त हुन्छ भने चौथो एकाइको बिक्रीबाट प्राप्त सीमान्त आय पत्ता लगाउनुहोस्। अथवा प्रश्न एकपल्ट फेरि सुन्ने, कुनै वस्तुको तेस्रो र चौथो एकाइ बिक्री गर्दा कुल आय क्रमशः रु 18 र 24 प्राप्त हुन्छ भने चौथो एकाइको बिक्रीबाट प्राप्त सीमान्त आय पत्ता लगाउनुहोस्। अब यसको हामी समाधान गर्न गइरहेका छौं। उत्पादनमा वृद्धि, तेस्रोबाट चौथो उत्पादनमा भएको वृद्धि, जसलाई हामी डेल्टा क्यू बाट संकेत गर्छौं।
उत्पादनमा भएको वृद्धि कति हो भन्ने कुरा हामीले पहिले पत्ता लगाउनु पर्छ। किनभने सीमान्त आय पत्ता लगाउने हाम्रो सूत्र छ कुल आयमा आएको परिवर्तन भागा उत्पादनमा भएको वृद्धि अथवा परिवर्तन, अर्थात् अंग्रेजीमा छोटकरीमा भन्दा MR = डेल्टा TR बाई डेल्टा Q हुन्छ। त्यसैले हामीले सबैभन्दा पहिले कुल आयमा आएको परिवर्तन डेल्टा TR र उत्पादनमा भएको वृद्धि डेल्टा Q पत्ता लगाउनु पर्छ। उत्पादनमा भएको वृद्धि चाहिँ तेस्रोबाट चौथो भनेपछि पछिल्लोबाट अघिल्लो घटाउने 4 - 3। तेस्रो भनेको 3, चौथो भनेको 4, 3 बाट 4 एकाइमा पुग्दाखेरि भनेपछि 4 - 1 के अरे 4 - 3 बराबर 1। यसै गरी चाहिँ कुल आयमा आएको परिवर्तन अथवा वृद्धि कुल आयमा भएको वृद्धि चाहिँ हाम्रो तेस्रो एकाइबाट 18 रुपैयाँ कुल आम्दानी भएको थियो भने चौथोमा पुग्दा 24 भएको छ। तसर्थ रु 24 - 18 गर्नुपर्छ। त्यस बराबर हामीले 6 रुपैयाँ। तेस्रो एकाइमा कुल आय 18 थियो, तेस्रोबाट चौथोमा गयो उत्पादन वृद्धि भएर 1 बढेर गयो, जुन कुरा हामीले निकालिसक्यौँ। 4 - 3 गरेर 1 थपिएर गयो 1 एकाइ भने कुल आय चाहिँ तेस्रो हुँदा रु 18 थियो भने चौथोमा पुग्दा 24 भएपछि कति रुपैयाँ त्यहाँ थपियो भन्ने प्रत्येक थप एकाइमा आय कुल आयमा आएको परिवर्तन नै सीमान्त आय हुने हुनाले त्यो 18बाट 24 पुग्दा कतिले बढेर गयो भन्ने कुरा हामीले निकाल्ने हो, रु 6। अब हामी MR निकाल्दैछौँ। सीमान्त आय बराबर वाट, सूत्रमा जाउँ। सूत्र अनुसार यसलाई हामीले अझै छोटो तरिकाले पनि गर्न सक्छौँ। MR बराबर डेल्टा TR बाई डेल्टा Q। MR बराबर कुल आयमा आएको परिवर्तन रु 6। त्यसै गरी वस्तुको उत्पादन परिमाणमा भएको वृद्धि अथवा बिक्री गर्दा उत्पादनमा भएको वृद्धि चाहिँ 1 छ। त्यस कारणले देयरफोर MR बराबर रु 6। सीमान्त आय चाहिँ रु 6 हुन्छ भन्ने कुरा हामीले देखायौँ र हामीले पनि परीक्षामा यस्ता प्रश्नहरू सोधिने सम्भावना अधिक रहेको हुँदा यसरी नै समाधान गरियो भने हामी अङ्क प्राप्त गर्न सफल हुनेछौँ। रोक्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू अभ्यासलाई निरन्तरता दिइरहनु भएको छ भन्ने मैले आशा गरेको छु र फेरि पनि अर्को छोटो प्रश्न, अति छोटो प्रश्न यहाँ हामी छलफल गर्न गइरहेका छौँ र प्रश्न छ कुनै एउटा किसानले 15 केजी प्याज उत्पादन गर्दा कुल लागत रु 300 पर्दछ भने प्याजको औसत लागत कति हुन्छ? प्रश्न एकपल्ट फेरि सुनेर टिप्नुहोला। कुनै एउटा किसानले 15 केजी प्याज उत्पादन गर्दा कुल लागत रु 300 पर्दछ भने प्याजको औसत लागत कति हुन्छ? अब यो प्रश्नको हामी समाधान गर्न गइरहेका छौँ र यसमा सबैभन्दा पहिले हामीले निकाल्नु पर्ने औसत लागत हो, जसलाई अङ्ग्रेजीमा एभरेज कस्ट भनिन्छ। त्यसकारणले यो एभरेज कस्ट AR निकाल्ने हाम्रो सूत्र छ AC औसत लागत। औसत लागत निकाल्ने हाम्रो सूत्र छ AC = TC/Q। सबैभन्दा पहिले हामीले उत्पादन परिमाण कति छ भन्ने कुरा थाहा पाउनु पर्यो। कुनै एउटा किसानले 15 केजी प्याज उत्पादन गर्दा भनेपछि यो 15 चाहिँ उत्पादन परिमाण हो। त्यसैले यहाँ उत्पादन परिमाण जसलाई हामी Q बाट संकेत गर्छौं 15।
त्यसैगरी 15 केजी उत्पादन गर्दा कुल लागत रु 300 पर्दछ भनेर प्रश्नले भनिसकेपछि कुल लागत 300, कुल लागत जसलाई अंग्रेजीमा टीसी टोटल कस्ट यो रु 300 भने निकाल्नु पर्नेछ औसत लागत। औसत लागत यसलाई चाहिँ एसी एभरेज कस्ट बराबर वाट हामी निकाल्दै छौं। अब सूत्र हामी प्रयोग गर्छौं। औसत लागत अथवा एसी बराबर टीसी कुल लागत भागा उत्पादन परिमाण टीसी बाई क्यू। एसी इक्वल टू टीसी बाई क्यू। अब मान राख्दाखेरि कुल लागत दिएको छ रु 300, उत्पादन परिमाण छ 15। 15 ले 300 लाई भागा गरियो भने रु 20 प्राप्त हुन्छ, जुन चाहिँ औसत लागत हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई मैले अहिले भर्खरसम्म अति छोटा प्रश्नहरू कसरी समाधान गर्ने भन्ने कुरा सिकाएँ। अब म छोटा प्रश्नहरू जुन यो एकाइ 1 बाट आउँछन्, जसको अङ्कभार चाहिँ 5 छ, त्यस्ता प्रश्नहरू कसरी समाधान गर्ने भन्ने कुराको लागि सहजीकरण गर्न गइरहेको छु। र यहाँ एउटा प्रश्न छ, तपाईहरु सबैजनाले त्यो प्रश्न आफ्नो कपीमा टिप्नु होला। तलको तालिका पूरा गरी कुल परिवर्तनशील लागत वक्र खिच्नुहोस्। तलको तालिका पूरा गरी कुल परिवर्तनशील लागत वक्र खिच्नुहोस्। यो तालिका निर्माणको लागि तपाईहरुले 4 वटा कोठा भएको तालिका बनाउनुहोस्। सबैभन्दा पहिलो कोठामा उत्पादन एकाइ, जसलाई हामी क्वान्टिटी भन्छौं, त्यो लेख्नु होला क्यू। उत्पादन एकाइ क्यू पहिलो कोठामा। दोस्रो कोठामा कुल स्थिर लागत, जसलाई टोटल फिक्स्ड कस्ट भनिन्छ, त्यो टीएफसी लेख्नु होला छोटकरीमा संकेत गरेर। तेस्रो कोठामा कुल परिवर्तनशील लागत, टोटल भेरिएबल कस्ट छोटकरीमा टीबीसी बाट त्यसलाई संकेत गर्नुहोस्। र चौथो कोठामा कुल लागत, जसलाई टोटल कस्ट भनिन्छ अंग्रेजीमा, त्यसको छोटकरीमा टीसी बाट त्यसलाई संकेत गर्नुहोस्। पहिलो कोठा उत्पादन एकाइ क्यू, दोस्रो कोठा कुल स्थिर लागत टीएफसी, तेस्रो कोठा कुल परिवर्तनशील लागत टीभीसी, र अन्तिम कोठा कुल लागत टीसी। तपाईहरुले यो तालिकाको लागि कोठाहरू तयार गर्नुभयो भने म अब यहाँ मान भन्न गइरहेको छु, त्यसलाई पनि टिप्नु होला। उत्पादन एकाइ चाहिँ 0 देखि 5 सम्म, अर्थात 0, 1, 2, 3, 4, 5। 0, 1, 2, 3, 4, 5। कुल स्थिर लागतमा 0 को सिधा हुने गरी 30 लेख्नु होला। त्यसैगरी अन्य ठाउँ खाली छोड्नुहोस्। अनि कुल परिवर्तनशील लागत सम्पूर्ण खाली छोड्नुहोस् र कुल लागतमा गएर अंक भर्नुहोस्। 0 को सिधा हुने गरी 30, 1 को सिधा हुने गरी 50, उत्पादन एकाइ 1 को सिधा हुने गरी 50, 2 को सिधा हुने गरी 60, 3 को सिधा हुने गरी 75, 4 को सिधा हुने गरी 110 र 5 एकाइको सिधा हुने गरी 175। म पुनः एकपल्ट दोहोर्याउन गइरहेको छु। कुल लागतमा 30, 50, 60, 75, 110 र 175 लेख्नु होला। त्यस पछाडि हामी अब यो तालिकालाई पूरा गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर यो तालिका
कसरी पुरा गर्ने, कसरी समाधान गर्ने भन्ने कुरा सुन्नु होला। म यसलाई केही सहजीकरण गर्न गइरहेको छु। सबैभन्दा पहिले उत्पादन इकाइ Q भए ठाउँमा हेर्नुहोस्। त्यहाँ शून्यबाट सुरु भएर 5 सम्म पुगेको छ। यो शून्यको मतलब चाहिँ यहाँ कुनै उत्पादन भएको छैन भन्ने अर्थ हो। अनि कुल स्थिर लागत चाहिँ 30 छ। त्यहाँ हामीले के बुझ्नुपर्छ भने कुनै पनि उत्पादन कार्यलाई अगाडि बढाउँदा उत्पादन हुनुभन्दा पहिले नै त्यो उत्पादन प्रक्रियाका केही पूर्वाधारहरूमा खर्च गर्नुपर्दछ। त्यस कारणले गर्दा यो कुल स्थिर लागत उत्पादन नभए पनि, शून्यको अर्थ चाहिँ उत्पादन नभए पनि कुल स्थिर लागत लाग्दछ। जस्तै कुनै एउटा किसानले अथवा व्यवसायीले गाई पालन गर्छ भने गाई पालनका लागि आवश्यक जग्गा, गोठ, अरू चाहिँ औजारहरू खरिद गर्नका लागि जे जति खर्च गर्छ त्यो चाहिँ स्थिर लागत हो। किनभने दुध उत्पादन त पछि मात्रै हुन्छ, पहिले नै उसले खर्च गर्नुपर्छ। त्यसकारणले उत्पादन नहुँदा पनि स्थिर लागत लाग्दछ। तर कुल परिवर्तनशील लागत चाहिँ उत्पादन प्रक्रिया सुरु भएपछि मात्रै लाग्ने हुनाले यो जति उत्पादन परिमाण बढ्दै जान्छ त्यति यो पनि बढ्दै क्रममा जान्छ भने कुल स्थिर लागत चाहिँ उत्पादन नहुँदा र उत्पादन प्रक्रिया बढाउँदै जाँदा पनि स्थिर समान रहन्छ। र टिसी भनेको चाहिँ यो टिएफसी कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको जोड हो। टिसी बराबर टिएफसी प्लस टिबिसी भन्ने हाम्रो जुन सूत्र छ त्यसलाई सम्झेर हामीले अब यो तालिकालाई पुरा गर्दैछौँ। मैले भनिसकेँ उत्पादन प्रक्रिया नहुँदा पनि स्थिर लागत लाग्ने हुनाले 30। त्यसकारणले जति यो उत्पादन प्रक्रिया बढ्दै गयो 0 बाट 1, 2, 3, 4, 5 हुँदै बढ्दै गएको छ। यो जति बढे पनि यो स्थिर लागत चाहिँ समान रहन्छ। त्यसकारणले हामी सबै ठाउँमा 30, 30, 30 गरेर भर्छौँ। उत्पादन 0 हुँदा पनि 30, 1 हुँदा पनि 30, 2 हुँदा पनि 30, 3 हुँदा पनि 30, 4 हुँदा पनि 30, 5 हुँदा पनि 30। अब हामीले कुल स्थिर लागत त पत्ता लगायौँ। अब यो कुल परिवर्तनशील लागत पत्ता लगाउनु पर्छ। यसको लागि के छ भने यो टिसी अर्थात् कुल लागत निकाल्ने सूत्र चाहिँ टिएफसी प्लस टिभिसी हो। अब हामीले यसैलाई के गर्न सक्छौँ भने टिभिसी मात्रै निकाल्नका लागि चाहिँ टिसी माइनस टिएफसी गर्न सक्छौँ। अर्थात् कुल लागत माइनस कुल स्थिर लागत गरियो भने यो कुल परिवर्तनशील लागतको सबै मान निस्किन्छ। यसकारणले के गर्नु पर्यो भने टिसी 30 छ, टिएफसी 30 छ पहिलो 0 मा अथवा उत्पादन नहुँदा। त्यसकारणले उत्पादन नहुँदा कुल परिवर्तनशील लागत पनि लाग्दैन। त्यसकारणले गर्दा 0। यसको मतलब 0 उत्पादन इकाइ हुँदा कुल परिवर्तनशील लागत पनि 0। अघि मैले एउटा सूत्र यहाँ विद्यार्थीहरूलाई भनेको छु, टिसी इक्वल टु टिएफसी प्लस टिबिसी। यसैलाई हामीले टिबिसी मात्रै निकाल्नको लागि टिसी अथवा कुल लागत माइनस कुल स्थिर लागत गर्न सक्छौँ। 30 माइनस 30 0 भनेको परिवर्तनशील लागत छैन। अब दोस्रोमा जाउँ। कुल लागत 50 माइनस स्थिर लागत 30। 50 माइनस 30 गरियो भने 20 आउँछ जुन परिवर्तनशील लागत हो। अर्को चरणमा कुल लागत 60 स्थिर लागत 30 घटाइयो भने 60 मा 30 घटाउँदा 30। अर्कोचोटि कुल लागत तेस्रो इकाइमा कुल लागत 75 स्थिर लागत 30 छ। 75 बाट 30 घटायो भने 45। चौथो इकाइमा जाँदा कुल लागत 110 स्थिर लागत 30। 110 बाट 30 घटाइयो भने चाहिँ 80 र पाँचौंमा कुल लागत 175। 175 बाट 30 घटाइयो भने 145 हुन्छ। र यो प्रकारले हामी तालिकालाई पुरा गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले तालिकालाई पुरा गर्नु नै भयो भन्ने मैले आशा गरेको छु। र
यस्तो जुन प्रश्न मैले यहाँ तपाईहरुलाई छलफलमा सिकाइरहेको छु अथवा छलफल गरिरहेछौँ हामी, यस्तो प्रश्नको उत्तर लेख्दाखेरि यो तालिकाको व्याख्या गरिरहनु पर्दैन। त्यसलाई पूरा मात्रै गर्ने हो र पूरा गरिसके पछाडि हामी यसलाई रेखाचित्र अर्थात् वक्ररेखा हामी देखाउँछौँ। जुन कुरा म अब तपाईहरुलाई सिकाउन गइरहेको छु। ज्योमेट्री बक्सबाट स्केल पेन्सिल निकालेर यो रेखाचित्र बनाउने कुरामा सक्रिय हुन म तपाईहरुलाई अनुरोध पनि गर्दछु र हामी रेखाचित्र बनाउन गइरहेका छौं। यसको लागि हामीले रेखाचित्रको लागि दुईटा रेखाहरू जोडिएको एउटा आकार बनाउँछौं अर्थात् हामी यसलाई OY अक्ष र OX अक्ष दुईवटा अक्षहरूबाट यसको मानहरू राखेर देखाउने गर्छौं र जुन OY भन्ने हाम्रो जुन ठाडो रेखा हुन्छ र अर्को OX भन्ने तेर्सो रेखा छ। यो ठाडो रेखामा हामी परिवर्तनशील लागतलाई देखाउने गर्छौं। यतापटि OY अक्षले परिवर्तनशील लागतलाई प्रतिनिधित्व गर्दछ। यसलाई हामीले छोटकरीमा TBC भनेर लेख्यौं भने पनि हुन्छ। यतापटि भने OX अक्षले चाहिँ उत्पादनका एकाइहरूलाई प्रतिनिधित्व गर्छ। उत्पादनका एकाइ OX अक्षमा तेर्सो तलको OX रेखामा हामी उत्पादन एकाइ अक्षमा र OY अक्षमा परिवर्तनशील लागतलाई देखाउन गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले तालिकालाई रेखाचित्रमा देखाउनका लागि अगाडि बढिसकेका छौं र हामीले OY अक्षमा परिवर्तनशील लागतलाई देखाइसकेका छौं भने OX अक्षमा उत्पादनका एकाइहरूलाई देखाएका छौं। र अब मैले तपाईहरुलाई त्यो आफ्नो कपीमा लेखिएको तालिका हेर्दै यहाँ मानहरू भर्नका लागि म सिकाउन गइरहेको छु। सबैभन्दा पहिले OX अक्षतर्फ यहाँहरु ध्यान दिनु होला, जहाँ उत्पादनका एकाइहरू देखाइएको छ र त्यो उत्पादनका एकाइहरू 0 बाट 5 सम्म अर्थात् 0 भन्नाले चाहिँ उत्पादनै नभएको अवस्थाबाट 5 सम्म पुगेको छ। जुन कुरा हामी यहाँ भर्न गइरहेको छौं, यो OY र OX को जुन यो जोडिएको ठाउँ छ यसलाई हामी ओरिजिन पोइन्ट भन्छौं अथवा यो उद्गम बिन्दु नै 0 भएको कारणले हामीले 0 लाई यही छ भन्ने बुझौं। र अब यहाँबाट 1 यो समान दूरी भरसक समान दूरी कायम भयो भने वक्रहरू अलि राम्रो देखिन्छ। समान दूरी कायम गरेर 1 2 3 4 5 एकाइहरू क्रमशः भर्नु होला। 1 पहिलो, दोस्रो एकाइ, तेस्रो, चौथो र पाँचौं एकाइ OX अक्षमा भर्नु होला। त्यसपछाडि अब OX अक्षतर्फ हामी जाउँ, जहाँ हामीले परिवर्तनशील लागतलाई देखाएका छौं र परिवर्तनशील लागतको न्यूनतम मान र अधिकतम मान सबैभन्दा पहिले हामीले ध्यान दिनु जरुरी हुन्छ। किनभने त्यो अंकको ती मानहरू कतिको अन्तरमा छन्, बढी अन्तरमा छन् या कम अन्तरमा छन् भन्ने कुराको पत्ता लगाएर मात्रै हामीले यहाँ भर्दियौं भने त्यसले सजिलो हुन्छ। अन्यथा हामी त्यसलाई भर्नलाई नै हामीलाई अप्ठ्यारो स्थिति आउन सक्छ। विद्यार्थीहरू, सबैभन्दा न्यूनतम मान त्यो परिवर्तनशील लागतमा हेर्नुहोस्, त्यहाँ 0 छ न्यूनतम मान भने अधिकतम मान चाहिँ 145 सम्म छ। त्यसकारणले हामीले 0 देखि 145 सम्मलाई समेट्ने गरी यहाँ मान भर्नुपर्छ। अब हामीले यसलाई 1 2 5 को अन्तरमा मान राख्दै गयौं भने धेरै अप्ठ्यारो हुन सक्छ। त्यसैले हामीले यसलाई 20 को अन्तरमा मान भरियो भने सजिलो हुन्छ। त्यसैले 20 को अन्तरमा हरेक चोटी 20 को फरक पर्ने गरी तलबाट माथि हामी मान भर्दै जाउँ, न्यूनतमबाट अधिकतम हुने गरी। सबैभन्दा पहिले हामीले 20 को अन्तरमा राख्ने भएपछि 0 बाट उद्गम बिन्दुबाट 20 40 60 80
100 120 140 हामी 160 सम्म जानुपर्ने अवस्था छ, किनभने 145 सम्म हाम्रो अधिकतम मान भएको कारणले गर्दा 160 सम्म गयौँ। अब म विद्यार्थीहरूलाई अझै बढी ध्यान दिएर यो OX अक्षमा भएका उत्पादन इकाइ र OY अक्षमा भएको परिवर्तनशील लागतका जो सङ्गम बिन्दुहरू हुन्छन् त्यसलाई त्यसमा सही चिन्ह अथवा डट थोप्ला लगाइनका लागि म अनुरोध गर्दछु। र सबैभन्दा पहिले हामीले हेरौँ तालिका हेरौँ। उत्पादन इकाइ शून्य अथवा उत्पादन नै नभएको बेलामा परिवर्तनशील लागत पनि शून्य नै छ। त्यसकारणले गर्दा पहिलो डट अथवा यो जुन हामीले चिन्ह थोप्ला लगाउँछौँ यो चाहिँ यो उद्गम बिन्दुमै हुन्छ। त्यस पछाडि 1 इकाइ, जब वस्तुको उत्पादन 1 इकाइ भएको छ, कुल परिवर्तनशील लागत 20 भएको छ। 1 इकाइ उत्पादन हुँदा 20 भएको छ। अब विद्यार्थीहरूले स्केल राखेर 1 इकाइबाट सिधा 1 इकाइबाट स्केललाई सिधा माथि राख्ने र यतापट्टि 20 बाट पनि सिधा हुने बिन्दुमा यसरी 20 बाट सिधा र 1 बाट पनि सिधा पर्ने गरी थोप्ला लगाउने, डट भर्ने, 20 बाट पनि सिधा पर्ने गरी यसरी चिन्ह लगाउँदै जाने। त्यसै गरी दोस्रो इकाइ उत्पादन गर्दाखेरि चाहिँ कुल परिवर्तनशील लागत चाहिँ अथवा कुल परिवर्तनशील लागत 30 छ। अब 30 कहाँनेरि पर्छ भन्दा 0 देखि 20, 20 देखि 40 हरेकमा 20 को अन्तर छ र यो 30 चाहिँ 20 र 40 को बिचमा 30 पर्छ भन्ने कुरा हामी बुझौँ। यहाँ 30 छ र दोस्रो इकाइ उत्पादन गर्दा यताबाट सिधा हेरेर 30 बाट यहाँबाट दोस्रो इकाइमा सिधा हुने गरी अर्को चिन्ह लगाऊ। त्यस पछाडि तेस्रो इकाइ उत्पादन गर्दाखेरि कुल परिवर्तनशील लागत चाहिँ 45 भएको छ। 45 भनेको चाहिँ यो यहाँनेरि 40 45 बिचमा 50 पर्छ भने यो 50 र 40 को बिचमा 45 हुन्छ। त्यसैले यो भागलाई हामी आधार मानेर यहाँबाट चाहिँ तेस्रो इकाइ उत्पादन गर्दा 45 कुल परिवर्तनशील लागत भएको देखिन्छ भने चौथो इकाइ उत्पादन गर्दाखेरि चाहिँ कुल परिवर्तनशील लागत 80 देखिन्छ। 80 चाहिँ यहाँ माथि छ र यो 80 को सिधा हुने गरी यताबाट पनि सिधा स्केलले सिधा पर्ने गरी हाम्रो चित्र राम्रो देखिँदैन, मिल्दैन, सिधा पर्ने गरी फेरि चिन्ह लगाऊ र पाँचौं इकाइ उत्पादन गर्दाखेरि चाहिँ कुल परिवर्तनशील लागत 145 भएको छ, जुन चाहिँ 140 र 60 को बिचमा 150 छ। त्यो 150 र 140 को बिचमा 145 पर्ने हुनाले यसको सिधा हुने गरी पाँचौं इकाइबाट पनि सिधा पर्ने गरी हामीले यहाँनेरि चिन्ह लगायौँ भने जब हाम्रा सङ्गम बिन्दुहरू हामीले तयार गर्यौँ र यिनै बिन्दुहरूलाई हामी अब स्केल राखेर जोडे पनि भयो, नभए हातैले प्रत्येक बिन्दुहरूलाई जोड्दै जोड्दै लैजाउँ जहाँबाट हामीलाई कुल परिवर्तनशील वक्ररेखा TBC प्राप्त भएको छ। र तपाईहरू यो TBC वक्ररेखा चाहिँ सुरुमा बढ्दै बढ्दै गएको छ। शून्य अथवा उत्पादन नहुँदाखेरि अलि तीव्र गतिमा बढे जस्तो देखिएको छ। फेरि यसको वृद्धिको गति मन्द मन्द हुँदै तेस्रो इकाइ पछाडि यसको वृद्धि दर चाहिँ उच्च तीव्र दरमा यो बढ्दै गएको छ। र यो TBC र TC दुईटा रेखाहरू चाहिँ उल्टो यस आकारका अथवा उल्टो यस आकारका हुन्छन्, जुन कुरा हामीले
रेखाचित्रमा देखायौँ र हामीले अघि जुन प्रश्न तयार गरेका छौँ त्यसको उत्तरका लागि फेरि यो रेखाचित्रको व्याख्या गरिरहनु पनि आवश्यक छैन। हामीले तालिका पुरा गर्ने हो र यसलाई रेखाचित्रमा देखाइदिसके पछाडि हाम्रो प्रश्नले मागे अनुसारको उत्तर तयार हुने कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यो कक्षा 10 को अर्थशास्त्र विषयमा परीक्षामा कस्ता खालका प्रश्नहरू सोध्छन् भन्ने विशिष्टीकरण तालिकाको बारेमा पनि छलफल गर्यौं। त्यही आधारमा एकाइ 1 मा हामी प्रवेश गरी एकाइ 1 बाट सोधिने दुईवटा अति संक्षिप्त उत्तरात्मक प्रश्न र एउटा छोटो प्रश्न जो एकाइ 1 बाट आउँछ त्यसको बारेमा पनि हामीले छलफल गर्यौं र यो छलफलले विद्यार्थीहरूलाई केही सजिलो सहज बनायो भन्ने हामीले अपेक्षा गरेका छौं र म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अहिले छलफल जसरी गरेका छौं, जुन तरिकाका प्रश्नहरूबाट गरेका छौं त्यस्तै खालका प्रश्नहरू पाठ्यपुस्तक अथवा ओल्ड इज गोल्डबाट खोजी अभ्यास गर्नु हुन पनि म सबै विद्यार्थीलाई अनुरोध गर्न चाहन्छु र आजलाई हाम्रो यो रेडियो पाठशाला कार्यक्रम यही अन्त्य गर्न चाहन्छु।